डाक्टर एमसीसीको विरुद्ध गरिरहेको बेलामा आफ्नो शरीरमा पेट्रोल हाल्ने व्यक्ति म हो र मैले यो यहीको आन्दोलनमा नि मलाई पुलिसले पक्रिन ती ठोकिसकेको थिएन त्यस्ता चोर दलालहरूलाई ठोक्नको लागि म आइतबार भन्दिनँ अभियन्ताले बुझाए सबैबाट म हो तराईबाट 5 लाखसम्म हस्ताक्षर लिएर आउने तराईको रिक्समा अझै भने आमले बुझाए भाइरल पनि तर पछि आफ्नो अलिकति आज अभियन्ताको नाममा लाजमर्को भइसक्यो साथीको अभियन्ताले गरेको बलिदान सम्झिने चोटि हिजो म यो भनिनँ पेट्रोल छर्किने बेलामा 10,000 टोक्नको लागि म आइतबार भन्दिनँ होइन भनेदेखि तपाईँको आज 584 दिन भयो जय माता टिमले बिजी मौ लगाएर खाना खोज्दै आएको र 5,000देखि 5,000भन्दा धेरै व्यक्ति सस्ता हो यो एउटा धनिया हो यो एउटा भन्ने हो नि मुसाको दबाई जस्तो देखाउँदाखेरि गुलियो मिठो खाँदाखेरि लागेर मर्ने मुसाको एउटा लट्टु बनाएर पठाएको अनुदान जो बुझेर नेपाली जनता आफ्नो आमाको अमेरिकन बुट बचाएर हरेक चिज हुनेमा आज तपाईँको यी अभियन्ताहरू चुप छ भने पुलिस प्रशासनले पनि कसरी साथ दिने नेपाल पढे हाम्रो साथीले हामीलाई दमन गर्यो भन्छ किन लड्न आएर चाहिँ हामी नेपाली हौ अब वास्तव भने थोरै म आफ्नो परिचय आज दिन चाहे है त यहाँनिर हामी समस्त नेपालीहरू एमसिसीको विरोध गर्न बसिरहेको छु मलाई यो अभियन्ता के हो राजनीति के हो दायाँ बायाँ के हो थाहा छैन जब अख्तियार परे निक्लेपछि केही समय अगाडि 3 वर्ष अगाडि यही माइती घर मण्डल हो 10,000जना मान्छे यहाँ जबकि अख्तियार एमसिसीको विरोध गरिरहेको बेलामा आफ्नो शरीरमा पेट्रोल हाल्ने व्यक्ति मै हो र त्यतिखेरको समयमा पनि आरोप लगाइयो मैले कुनै पार्टीकोबाट आएर क्यान्डिडेसनलाई हालेँ मैले आफूलाई हालेँ होइन मैले साँच्चीकै राष्ट्रघाती बुझेर हालेको थिएँ नि आज एकछिन है त आज कस्तो छ भने एमसिसीको विरोध गर्न आएको अभियन्ता भनेर भन्छौँ आज यसको कार्यक्रम 25 गते कार्यक्रमले 28 गते होइन अर्कोको कार्यक्रमले आज तोजोर भोलि म गर्छु भाग भन्दा लगाएर छ अभियन्ताहरू भएर ज्वालाको टिम भिन्दै रे हेमनाथ थापाको टिम भिन्दै रे ज्ञानेन्द्र आरे कुनै दिन ज्ञानेन्द्र साईले त एक किसिमको नेपालीलाई बोल्न सक्ने युवा शक्तिको रूपमा बनाएको त ज्ञानेन्द्र साईले हो नि तर त्यसमा नजाउँ राष्ट्रघाती एमसिसी हो भने भागभन्डा के को लगाएर छ आजको दिन 2 दिन चिच्चायो माइती घरमा चिच्चायो हिजो पुरानो चिच्चौनीले पार्टीको सङ्गठन खोल्यो नयाँ चिच्चौनीले युट्युबमा चिच्चाउँछन् पार्टीको कुनै केन्द्रीय पद खान्छ केन्द्रीय सदस्य सजिलो अनि जान्छ यस्ता अभियन्ताहरू हुन् अभियन्ताहरू हुन्थ्यो भने राष्ट्रघाती एमसिसीको बिचमा ज्वाला आउनु पर्थ्यो हेमराज थापा आउनु पर्थ्यो को हो हेमराज थापा हिजो चामल चोर लागेपछि सरितागिरी प्रकरण भएपछि तराईमा श्याम श्रेष्ठ जु म तराई आउनु पर्यो एकचोटिलाई चरितागिरी पर्खनुपछि मलाई तराईमा कुटपिट हुने भनेको छ तपाईँ त देशको लागि लड्ने मलाई थाहा छ भनेर दुई माथि चढेर तराई घुमेर आएर छाती ठुलो बनाएर भाइरल भइसकेपछि विभिन्न आफ्नो सङ्गठन र युवालाई भड्काउने काम गरे आज आम युवा रे के को आम युवा काम गर्नु पर्यो यहाँनिर 2-4 दिन जम्मा केही कुरा सामाजिक सञ्जालमा चिच्चायो छोरै तिम्रो राहत बटुल्यो देश विदेशबाट राहत माग्यो अनि यसो काम गरेको देखायो अनि आफूलाई आफू महान समाजसेवी महान अभियन्ता म राष्ट्र चलाउन सक्छु भने यिनीहरू राष्ट्र चलाउने होइन आज जसरी हामी नेतालाई गाली गरिरहेको छौँ नि शेरबहादुर त चोर भनिरहेको छौँ केपी त फटा भनिरहेछौँ प्रचण्ड ज्यान मारा भनिरहेछौँ भोलिको ज्यान माराहरू यी अभियन्ताहरू हुन् भोलिको ज्यान मारा अहिले आएर बन्दै गएको नयाँ अभियन्ताहरू हुन् 2 दिन कुनै कुराको आफ्नो प्रशंसा गर्यो भाइरल बनायो पार्टीमा गयो पार्टीको काम गर्यो कति अभियन्ता पार्टीबाट छिरेर आज अभियन्ताको नाममा लाजमर्दो भइसक्यो साँच्चीको अभियन्ताले गरेको बलिदान सम्झिने चोटि हिजो मै हो भने नि पेट्रोल छर्किने बेलामा 10,000 युवा थिए त्यतिखेर म आफूलाई आगो लगाउन गइरहेको थिएँ मैले देखेको थिएँ कि ज्ञानेन्द्र साईलाई त्यो बेला सच्चा राष्ट्रभक्त देखेको थिएँ सुन्न भने उहाँलाई पेट्रोल लागेको हुनाले मैले आफूलाई आफू आगो नलगाएँ त्यसपछिबाट प्रचण्ड कुरा कुरामा आयो प्रचण्ड काट्यो देश मञ्च गए तर त्यसपछि फेरि मलाई भाइरल बनायो फोकटमा 100 वटा पत्रकार दिएको छ त्यो बेला फोकटमा काम नगरिकन यी चोर फटा जो भन्छ नि हो आज त्यो अभियन्ता भयो भोलिको दिन त्यसले राष्ट्र बिगार्यो किनकि आज चिच्चाको भरमा हिजो कलेजमा ढुङ्गा हानेको भरमा चिया खाने ठाउँमा चिया गफ गरेको भरमा आज यी चप्पल पड्काउने नेताहरू नेता भएर नगरमा बसेर विभिन्न उसलाई शोषण गरेर आज आफूलाई महान भन्दै गर्दाखेरि आज यी झोले बनाउँथे यी जति पनि छ नि राष्ट्रका दलाल यी नयाँ आएका अभियन्ताहरू थपिएका अभियन्ताहरू 2 दिन चिच्याएर होइन आफू गर्ने अनि कुनै पार्टीको संरक्षण गर्ने झगडा लगाउने त्यसपछि म भन्ने कि म राष्ट्रको यस्तो यी जस्तो चोरफटा यो कोही पनि छैन आज अभियन्ताको नाममा धप्पा बनाएको छ म भन्छु हेमराज थापाले के काम गरे के बिचे उसले हिजोको दिन उसले नर्मली भनिरहेको छ मसँग
एक रुपैया छैन म दिदीको घरमा बस्छु भात खान्छु सिटेको भात खान्छु उ काम गर्दैन सिटेको भात खान्छु उ काम गर्दैन उ पुस्को बस्ने ठेगान छैन अभियान त हुनु भन्दा अगाडि गौरव पार्टीको झोले भए पनि कुनै कलेजमा पढाउँथे तर अभियान त भइस त्यो काम छोड्थे किनकि उ भाइरल भइसके थिए हिजोको दिनमा जहाँ भयो एउटा पेट्रोल खनाको घरमा यतिको भाइरल बनाइदियो यो पत्रकारले र त्यसपछि एउटा खोजिदिँदा पनि छोड्थे भन्छ साँच्चीकै हाम्रो युट्युबका साथीहरूले पनि बुझ्नु पर्यो कि साँच्चीकै राष्ट्र भनेको म जस्तो एउटा व्यक्तिलाई नचिन्ने व्यक्तिलाई यतिको पत्रकार दिनुपर्ने कुनै कारण थियो यो यो हेर्नु त यो पत्रकार मेरो लागि व्यक्तिगत बसेको कुनै दिन भने यहाँनिर सिर्फ केही काण्ड गर्नु पर्यो काण्ड गरेर चोर्नको लागि बाटो पत्रकारहरूले दिइरहेको छ आज काण्ड गरोस् चोर्नको लागि बाटो पत्रकारले गरिरहेको छ पेटपाल सित्तैमा खान पाउने र सित्तैमा हिँड्न पाउने भएपछि कसले अभियान त बन्दैन यहाँनिर गलत भएको छ नत्र भने राष्ट्रघाती एनसिसी हो भने कला थाहा छैन आज 25 गते राख्ने भनेर विभिन्न उसबाट सामाजिक सञ्जालबाट पोस्ट गरिरहेको छ सबै चिज गरेको छ 28 गतेको दिन आम युवाको रे तपाईँको ज्ञाने के अरे हेमराज थापाको रे ज्वाला सङ्ग्रहको रे सङ्ग्रहलाई करे हो ज्वाला सङ्ग्रहजी तपाईँ विदेशमा हुँदाखेरि ठिक थियो नेपालमा आएर बिकाउ हुनुभयो तपाईँ बिग्रुभयो त्यसैले तपाईँहरू छुट्टिरहनु भएको छ सङ्गठनलाई विखण्डन बनाइरहनु भएको छ काम गर्ने शक्ति भएका व्यक्तिहरूलाई ऊ गरिरहेको छ आज नर्मली कुरा गर्नु पर्दैन खाना खुवाउने अभियान मैले थोरै कुरा हाम्रो जय माकालाई जोड्न चाहेँ खाना खुवाउने अभियान चैत 22 गतेदेखि जय माकाल टिमले गरेको थियो भने कोही पनि पत्रकार पुगेन किनकि त्यहाँ पुण्य गौतम दान थिएन कि आहा कति मिठो कति चाख खानालाई भनेर पुण्य गौतम दान थिएन यस्ता सिर्फ एउटा कन्टेन्ट बन्नको लागि यी चुतिया चोरहरू पुण्य गौतम त अस्ति भर्खर मैले यो यहीँको आन्दोलनमा नि मलाई पुलिसले पक्रिनमा ती ठोकिसकेको थिएन त्यस्ता चोर दलालहरूलाई ठोक्नको लागि म आइतबार भन्दिनँ होइन भनेदेखि तपाईँको आज 584 दिन भयो जय महाकाल टिमले बिजिमा अगाडि खाना खुवाउँदै आएको र 5000देखि 5000 भन्दा धेरै व्यक्तिलाई खाना खुवाउँदै आएको र कति अभियन्ताहरूलाई त थाहा छ कि त्यही टिमसँग मागेर खाना खुवाइरहेका थिए भने आज तिनीहरूको बारेमा चर्चा छैन किनकि तिनीहरू चर्चा बटुल्नलाई कसैको विरोध गरेन कुनै राजनीति दलको विरोध गरेन अगाडि आउनलाई रात उठाउनलाई कुनै क्यामेरा युट्युबलाई सँगै बोकेर हिँडेर त्यसैले उनीहरूको राम नाम छैन भनेदेखि हामी सिर्फ यहाँ चर्चा बटुल्नलाई आएको छौँ हामी चोर्नलाई छल्नलाई लुट्नलाई भोलिको नेता बन्नलाई हामी आएको छौँ हामी साँच्चिक राष्ट्रभाव बन्नलाई आएनौँ नत्र भने यी अभियन्ता भनेको के हो हामी आम जनतालाई बुझाउँछौँ कि एमसिसी भनेको के हो मिलेन च्यालेन्ज कर्पोरेसन भने हामी आम जनतालाई बुझाउँछौँ यो एउटा संस्था हो यो एउटा धमिरा हो यो एउटा भन्ने अनि मुसाको दबाई जस्तो हो देखाउँदाखेरि गुलियो मिठो खाँदाखेरि लागेर मैले मुसाको एउटा लड्डु बनाएर पठाएको अनुदान जो बुझेर नेपाली जनतालाई बुझाउने बेलामा कोरोना भाइरस जस्तो आम सबै अभियन्ताले बुझाए सबै अभियन्ता म हो तराईबाट 5 लाखसम्म हस्ताक्षर लिएर आउने तराईको रिक्समा अझै भने आमले बुझाए भाइरल पनि तर पछि आफ्नो अलिकति बढ्दै गएपछि म जान्ने म पढे लेखेको म ट्यालेन्ट म अरूको पछि लाग्दिनँ म खुद खोल्छु आरे हजारौँ लाखौँ सङ्गठन खुले आज खोइ के परिवर्तन ल्याउन सकेछ के हुन्छ भने भोलिको दिन जसरी हिजो खोलेका सङ्गठनहरू आज पार्टीमा गएर नेता भएर देश चलाएर देशलाई धमिरा बनाएको छन् भोलिका यी अभियन्ताहरू पनि धमिरा बनाउने होइन भने आज हेमराज थापा आउनु पर्दैन हेमराज ज्वाला सङ्ग्रह आउनु पर्दैन हिजोको दिन त्यही हेमराज थापा होइन यो एमसिसीको कार्यक्रम हुँदाखेरि कुनामा बसेर ज्ञानेन्द्र सर मलाई पनि बोल्नु दिनु पर्यो म पनि युवा विद्यार्थी हुनु पर्यो भन्ने त्यही हेमराज थापा हो कि होइन त्यही ज्वाला सङ्ग्रह होइन पछि पछि लागेर सिको गरेर आउनेहरू आज के को लागि विरोध गरिरहेछ होइन भने कि त गलत छ भने झरेर उफ्टाउनु पर्यो होइन भने सही छ भने कृपया देश बेचिने राष्ट्रघाती सन्धि एमसिसी जस्तो आफ्नो आमालाई बलात्कार गरेर आउने आफ्नो आमाको अमेरिकन बुट बचाने हरेक चिज हुनेमा आज तपाईँको यी अभियन्ताहरू चुप छ भने पुलिस प्रशासनले पनि कसरी साथ दिने नेपाल परि हाम्रो साथीले हामीलाई दमन गर्यो भन्छ किन नगरे त हामी आफूमा यहाँनिर बित्नको लागि एकमुठी बित्नको लागि चोरी छुपी गरेर नाना थोरी नाटक गर्छौँ यो राम्रो त्यो नराम्रो भनेर कुनाकासी गर्छौँ भलो खुसारी गर्छौँ दिउँसो एउटा कुरा गर्छौँ बेलुका रक्सी खाएर मस्त भएर अनि भोलि अब यसरी जाने यति रात लिने यहाँबाट हामी यसरी जाने भन्नुहोस् हामी जस्तो अभियन्ताको नाममा चुटिया फोनको अभियन्ता गर्ने जुन भाइरल विदेशबाट आएर छोइरहेको छ नि तिनीहरूलाई खबरदार अभियन्ताको नाम बिगार्नु भएन तिमीहरू मात्र हेर
अहिलेको साथीका यो देशमा समाजसेवा गर्ने भित्रमा लुकेर आफ्नो जीवन धन त्यागेर गर्ने व्यक्तित्वहरू धेरै छन्। तिमीहरूले गर्दाखेरि ती व्यक्तित्वहरू नाचिनु भएन, तिनीहरूको स्वाभिमान मिचिनु भएन, तिनीहरूले राष्ट्रलाई गरेको जति पनि योगदान छ ती बर्बाद हुनु भएन। त्यसैले तिमीहरू जस्तो बुढापाती तिमीहरू जस्तो राष्ट्रघाती दलाल बन्न गइरहेको छ। समझदार होसियार आज यस माइकबाट भनिरहेको छु, भोलिको दिन बोलिरहेको ठाउँमा ठोक्न नपरोस्, ठोक्नलाई तयार हुन्छु म। जय महाकाल चाहिँ श्रेष्ठ भनेदेखि हामी राष्ट्रघाती एमसी विरुद्ध एउटा नारा लगाउँ, जय नेपाल जय नेपाल, युवा शक्ति एक हो एकतारी जित हो। राष्ट्रघाती एमसी खारेज गर, खारेज गर, खारेज गर, एमसी हामीलाई चाहिँदैन, चाहिँदैन।